हेलो गाइस, नमस्ते। आराम हुनुहुन्छ होला पक्कै पनि हैन। आज हामी एक्सेलको फर्मुला एन्ड फङ्सन सिरिजको दोस्रो लेसनमा छौँ। सो मैले भनिहालेँ, पहिलाको एपिसोडमा पनि भनेको थिएँ, यसमा पनि फेरि पनि भन्छु, हामी चाहिँ एकदमै बेसिकबाट सुरु गर्दैछौँ हैन। स्लोली चाहिँ हामी इन्टरमिडिएट अनि एडभान्समा जान्छौँ है। सो पेसेन्स राख्नुहोस् होला, धैर्यता राख्नुहोस् हैन। आज चाहिँ हामी चाहिँ समिफ डिस्कस गर्छौँ है। सो ओके, सो फेरि पनि हामीसँग सेम एक्सेल सिट छ यतापट्टि। अब यहाँ अस्ति नै हामीले सम गरेको थियौँ, लास्ट एपिसोडमा तपाईँले लास्ट लेसनमा तपाईँले हेर्न सक्नुहुन्छ, यो गरेको थियौँ हामीले होइन। अब चाहिँ हामीलाई चाहिँ सम गर्नु पर्यो, तर कन्डिसन दिएर गर्नु पर्यो। कुनै कन्डिसन मिट भएदेखि सम गर्नुहोस् होला मिस्टर एक्सेल भनेर चाहिँ हामीले अर्डर दिनु पर्यो र एक्सेलले हामीलाई सल्भ गर्नु पर्यो त्यसरी होइन। ओके, यसलाई डिलिट गरौँ पहिला है, यो हामीलाई चाहिँदैन। ओके, लेट्स से मलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ एक्जाम्पल लिम, एउटा कन्डिसन बनाऊँ पहिला होइन। मैले भनिहालेँ समिफ भनेको सम गर्ने यदि कुनै कन्डिसन मिट हुन्छ भने। सो पहिलो कन्डिसन मेबी म यतै टाइप गरिदिन्छु है, कन्डिसन वान है। कन्डिसन वानमा के हुन्छ भने सम भनौँ न, सम सेल्स भ्यालुज for employees from US. So US मा बस्ने अथवा US मा लोकेटेड एम्प्लोइजहरूको चाहिँ मलाई चाहिँ सेल्स भ्याल्युज चाहिँ एड गर्नुहोस् होला, सम गरिदिनुहोस् होला। त्यो कसरी गर्ने? ओके, सो लेट्स से यसको टोटल, यसलाई एउटा हेडिङ बनाऊँ, टोटल फर US एम्प्लोइ है। यसरी गरौँ, सबैको निकालौँ न है, क्वार्टर 1 देखि 4 सम्मको सबैको निकालौँ होइन। इनफ्याक्ट सबै यहीँ ट्याक्ससम्म चाहिँ निकालिदिउँ, फरक नपर्ला। के गरौँ भन्दाखेरि अगेन इक्वल टुमा जाउँ, सममा जाउँ, तर यसपालि सम मात्रै भएर पुग्दैन, हामीलाई इफ थप्नु पर्ने हुन्छ। सम इफ अगेन तपाईँलाई सजेसन आउँछ, मिस्टर एक्सेलले सजेसन दिन्छ, त्यसपछि क्लिक गर्नुहोस् है। अनि त्यसपछि भनेको छ तलपट्टि है, एकदम ध्यान दिएर हेर्नुहोस् होला, रेन्ज भनेको छ, क्राइटेरिया भनेको छ, सम रेन्ज भनेको छ। सो यो तिनवटा मैले तपाईँहरूलाई एक्सप्लेन गर्छु है त। रेन्ज भनेको कुन चाहिँ त्यो क्राइटेरिया जुन हामीले दिनुपर्ने छ, जुन कन्डिसन हामीले दिनुपर्ने छ, त्यो कुन चाहिँ ठाउँमा छ, कुन चाहिँ रेन्जमा छ है। सो त्यो रेन्ज भनेको यहाँ चाहिँ हामीले हाम्रो कन्डिसन के हो, युएस एम्प्लोइ भनेको कन्ट्री होइन। सो त्यो रेन्ज कहाँ भयो भन्दाखेरि त्यो रेन्जको ठाउँमा हामीले के हाल्नु पर्यो, यो हाल्नु पर्यो, यसलाई सिलेक्ट गरेर ड्र्याग गरेँ मैले माथिबाट होइन। त्यसपछि अब कमा हाल्नुहोस् है। त्यसपछि के भनेको छ, क्राइटेरिया के हो त भन्दाखेरि चाहिँ युएस हुन पर्यो। सो युएस हुन पर्यो, सो त्यो डबल कोटेसन मार्कभित्र युएस हालिदिनुहोस्। सम चाहिँ तपाईँले के गर्नुपर्ने, यहाँ खोज्नुहोस् युएस भएको एम्प्लोइको चाहिँ हाम्रो युएसबाट हुने एम्प्लोइहरूको चाहिँ सेल्स भ्यालुजलाई चाहिँ एड गर्नुहोस्। गर्नुपर्ने के, यसलाई एड गर्नु पर्यो। रिमेम्बर है, यहाँदेखि पुरै गर्नुपर्छ। फेरि तपाईँले फेरि युएसमा भएकोमा यसरी यहाँ दुईवटा युएस थियो कि यहाँ अझै एउटा युएस थियो कि, दुईवटा गरेर त्यसरी चाहिँ गर्न मिल्दैन है। अदरवाइज यो त कम डेटा भएको भएर यहाँ सजिलो भयो, देख्न पाइयो। तपाईँले धेरै डेटा भएको बेलामा गाह्रो हुन्छ नि त, त्यही भएर चाहिँ तपाईँले ओभरअल पुरैलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ ब्र्याकेट क्लोज गर्नुहोस्, एन्टर थिच्नुहोस्। त्यसपछि चाहिँ 66,000 भनेर आयो। सो यु क्यान भेरिफाई 30,000, 27,000, 57,000, 57,000मा 9 कति भयो त, 66,000। क्लियर छ? यसलाई चाहिँ हामीले यसरी कपी गरौँ। अब यसमा चाहिँ तपाईँले भन्नुहुन्छ अरे जिरो कहाँबाट आयो भैया? जिरो आउनेको कारण के हो भन्दा चाहिँ यो रिलेटिभ भएको भएर चाहिँ यो चेन्ज भयो नि त, यहाँ आएर डी भयो होला पक्कै पनि, हेर्नुहोस् यहाँ आएर डी भयो। सो त्यही भएर चाहिँ यसलाई चाहिँ फिक्स राखौँ। यदि तपाईँलाई फर्मुला पछि त्यो गर्नु छ भने यसलाई पनि डी राखौँ, यसलाई पनि डलर राखौँ, यसलाई पनि डलर राखौँ, यसलाई एब्सोल्युट रेफरेन्सिङ गरौँ। बिकज हामीलाई चाहिँ चेन्ज गर्नु छ, यो चाहिँ चेन्ज गर्नु छ हामीलाई, यो अगाडिको चाहिँ चेन्ज गर्नु छैन। क्लिक गर्नुहोस् यसरी, अब ड्र्याग गरौँ, यसरी आयो होइन। ओके, सो यसको फर्मेटिङ पनि दिउँ। फर्मेट पेन्टर चाहिँ यताको फर्मेट ल्याउँ अनि यतापट्टि हालिदिउँ यसरी। ओके, ठिक छ नि होइन? ओके छ त। सो यसरी चाहिँ
हामीले एउटा कन्डिसन चाहिँ गर्यौँ। कन्डिसन के थियो, युएसको एम्प्लोइहरूको चाहिँ सेल्स भ्याल्यु चाहिँ निकाल्नुहोस् होला हैन। सो यो एउटा कन्डिसन थियो। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीसँग एउटा भन्दा बढी कन्डिसन्सहरू हुन्छ हैन। सो अब कन्डिसन 2 हैन। सो अब के गर्नु भन्दाखेरि सम सेल्स भ्याल्युज for female employees from US। यहाँ कतिवटा कन्डिसन भयो, दुईटा कन्डिसन भयो। एउटा कन्डिसन के हो भन्दाखेरि चाहिँ द एम्प्लोय हैज टु बी फ्रम US एन्ड द एम्प्लोय हैज टु ह्याभ फिमेल जेन्डर। द एम्प्लोय हैज टु बी अफ फिमेल जेन्डर हैन। सो अब के गरौँ, फेरि एउटा हेडिङ अथवा एउटा टाइटल दिउँ, total sales value of female employees from US हैन। ओके, यसलाई चाहिँ अलिकति तलपट्टि झार्दिउँ, इनफ्याक्ट पर्दैन अहिले अगेन। सो यसपालि चाहिँ हाम्रो फर्मुला फेरि पनि स्टार्ट विथ सम इक्वल टु सम इफ, तर सिन्स वी हेभ मोर देन वन कन्डिसन हैन, सो विल हेभ टु युज सम इफ्स है त। सो सम इफ्स क्लिक गर्नुहोस्, डबल क्लिक गर्नुहोस्, अगेन यता केयरफुली हेर्नुहोस्। अब यदि कन्डिसन एउटा भन्दा बढी छ भने तपाईको सम रेन्ज चाहिँ, जुन चाहिँ सम रेन्ज भनेको चाहिँ सेल्स भ्याल्युजहरू जुन तपाईले एड गर्न पर्छ त्यो रेन्ज चाहिँ सबभन्दा अगाडि आउँछ। अनलाइक एउटा कन्डिसनको केसमा अघि नै के भएको थियो भन्दाखेरि चाहिँ सम रेन्ज चाहिँ लास्टमा थियो, यसमा चाहिँ फर्स्टमा छ है त। यसमा सुरुमै हामीले सम रेन्जलाई चाहिँ तोक्न पर्ने हुन्छ। सो यसमा सम गर्न पर्ने के हो, हामीले यो रेन्ज। सो त्यही भएर चाहिँ मैले यसलाई चाहिँ सेलेक्ट गरेँ। सो यो यसको रेफरेन्सिङ रिलेटिभ नै रहन्छ हैन, किन भन्दाखेरि चाहिँ यो चेन्ज हुँदै गर्ने हो नि त हैन, यसरी जाँदै चेन्ज हुँदै गर्नुपर्ने। त्यसपछि चाहिँ कन्डिसन, पहिला कन्डिसन के थियो भन्दाखेरि इट हैज टु बी फ्रम US। सो यसको सेलेक्ट गर्नुहोस्। त्यसपछि यसलाई चाहिँ तपाईले के गर्न पर्ने हुन्छ, एब्सोल्युट रेफरेन्सिङ दिन पर्ने हुन्छ है। सो द कन्डिसन, फर्स्ट कन्डिसन भनेको द एम्प्लोय हैज टु बी फ्रम US डबल कोटेसनको भित्र हाले हैन। त्यसपछि अर्को कन्डिसन भनेको के हो, द जेन्डर हैज टु बी फिमेल हैन। सो अब योलाई सिलेक्ट गर्नुहोस् हैन। यो रेन्जलाई सिलेक्ट गरेपछि अगेन यसलाई चाहिँ एब्सोल्युट रेफरेन्सिङ दिनुस्। एब्सोल्युट किन दिइरहेछौँ, दिएन भने चाहिँ पछि गएर यो सर्दै जान्छ, रिलेटिभ भयो नि। सो डी मैले उतापट्टि फर्मुला सारेँ भने डीबाट ई एफ जी यसरी हुँदै जान्छ हैन। यसको कन्डिसन्स के हो, यसको कन्डिसन के हो भन्दा इट हैज टु बी फिमेल। अब अहिले हामीसँग दुईटा मात्रै कन्डिसन छ। सो हामी ब्र्याकेट क्लोज गर्छौँ र एन्टर प्रेस गर्छौँ है। सो 36,000 है। यु क्यान अगेन भेरिफाई, फिमेल एकजना यता 27,000, 9,000, 36,000 टोटल हैन त। अगेन यु क्यान ड्र्याग एन्ड कपी द फर्मुला। त्यसपछि यसको फर्मेट लिनुहोस् होला, यताबाट पेस्ट गरिदिनुहोस् फर्मेट। सो डन हैन। लेट मी सेभ दिस है बिफोर कहिलेकाहीँ लाइन साइन गइहाल्छ हैन। ओके, सो यो भनेको चाहिँ सम गर्ने बेस्ड अन कन्डिसन्स हैन। यदि एउटा कन्डिसन भने, रिमेम्बर एउटा कन्डिसन भने छ भने चाहिँ तपाईको सम गर्ने रेन्ज चाहिँ लास्टमा आउँछ है। यदि तपाईको एउटा भन्दा बढी कन्डिसन छ भने, एउटा छ, दुईटा छ, तीनटा छ एन्ड सो अन, सो त्यतिखेर चाहिँ तपाईको सम गर्ने रेन्ज चाहिँ पहिला आउँछ अगाडिपट्टि, यहाँपट्टि, यहाँ यो हैन। सो यसरी चाहिँ तपाईले चाहिँ सम गर्न सक्नुहुन्छ बेस्ड अन अ कन्डिसन और कन्डिसन्स, मोर देन वन कन्डिसन। सो आई होप योले हेल्प गर्यो होला तपाईहरुलाई। थ्याङ्क यू भेरी मच फर वाचिङ। टेक केयर, स्टे सेफ, बाई।